तपाईहरुलाई मैले एउटा कुरा सोध्न चाहे जुन कुरा कि तपाई युट्युबमा आउनुहुन्छ युट्युबमा आइसकेपछि हजुरले टाइटल हेर्नुहुन्छ अथवा थम्बनेल हेर्नुहुन्छ अथवा त्यसको अरु कुनै पार्टहरु हेरेर आउनुहुन्छ पक्कै पनि साथीहरु तपाईले सबभन्दा पहिला थम्बनेल नै हेरेर त्यसमा क्लिक गर्नुहुन्छ तसर्थ तपाई पनि युट्युबर हो युट्युबमा काम गर्न चाहनुहुन्छ भने प्रोफेसनल थम्बनेल बनाउन एकदम जरुरी छ त्यो थम्बनेल कसरी प्रोफेसनल बनाउन सकिन्छ अनि त्यसलाई हामीले एचडी क्वालिटीमा कसरी डाउनलोड गर्न सकिन्छ र हामीले एचडी क्वालिटीमै युट्युबमा कसरी अपलोड गर्ने र हामीले कसरी भ्यू गेन गर्न सकिन्छ यो भिडियोमा मैले पक्कै पनि जानकारी दिनेछु एउटा एप्लिकेसनबाट तपाईले थम्बनेल बनाउनु भयो भने यहाँबाट एचडी हाई क्वालिटीको थम्बनेल बनाउन सक्नुहुन्छ एकदम प्रोफेसनल त्यो मैले तपाईलाई बनाएर देखाउँदै छु पक्कै पनि साथीहरु यो भिडियोलाई तपाईले अन्तिमसम्म हेर्नुपर्ने हुन्छ त्यो एप्लिकेसनको बारेमा मैले सम्पूर्ण स्टेपहरु यहाँबाट तपाईलाई दिनेछु हाम्रो भिडियोमा तपाईहरु नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिकै रहेको बेल आइकनलाई थिच्नु होला भिडियो सुरु गरौँ तपाईले लाइक गर्नुभएको छैन भने प्लिज एक लाइक गर्नु होला लागौ अब मोबाइलको स्क्रिनतर्फ प्ले स्टोरमा जानुस् प्ले स्टोरमा गइसकेपछि हजुरले पिक्सल ल्याब भनेर एउटा एप्लिकेसन सर्च गर्न सक्नुहुन्छ त्यो एप्लिकेसन रहेको छ यो पिक्सल ल्याब यसलाई पिक्सल ल्याबलाई सिम्पली हजुरले ओपन गर्नुस् ओपन गरिसकेपछि हजुरले के देख्न सक्नुहुन्छ यो खालको एउटा इन्टरफेस देख्नुहुन्छ यहाँ आइसकेपछि हजुरले अब हामीले यहाँबाट थम्बनेल बनाउने छौं त्यसको लागि हामीले के गर्न सक्नुहुन्छ हजुरले यहाँबाट थ्री डटमा क्लिक गर्नुस् थ्री डटमा क्लिक गरिसकेपछि हजुरले यहाँ एउटा अप्सन देख्दै हुनुहुन्छ इमेज साइज भन्ने एउटा अप्सन देख्दै हुनुहुन्छ इमेज साइजमा हजुरले सिम्पली क्लिक गर्नुपर्ने हुन्छ त्यसपछि हजुरले कस्टम भन्ने एउटा अप्सन देख्दै हुनुहुन्छ यसमा सिलेक्ट गर्नुस् त्यसपछि हजुरले यसलाई युट्युब थम्बनेल भन्ने एउटा अर्को एउटा अप्सन देख्दै हुनुहुन्छ युट्युब थम्बनेलमा सिम्पली क्लिक गर्नुपर्ने हुन्छ त्यसपछि हजुरले ओके गरिदिनुस् ओके गरिसकेपछि हामीले युट्युब थम्बनेललाई साइजमा लिइसकेपछि हामीले के गर्छौं त एउटा यहाँ हामीले कलरहरु चेन्ज गर्छौं यदि तपाईलाई कुन कलर मन पर्छ त्यो कलर चेन्ज गर्न सक्नुहुन्छ तपाईले यहाँ यो अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ यहाँ हजुरले आइसकेपछि हजुरले देख्न सक्नुहुन्छ कलर भन्ने अप्सन छ एउटा यहाँ कलरमा क्लिक गरौँ हामीले यसमा अहिले कलर चेन्ज गर्दै छौं कलरमा क्लिक गरौँ कलरमा चेन्ज गरिसकेपछि मैले यो खालको एउटा कलरलाई सिलेक्ट गरे यसलाई मैले सिलेक्ट गर्दै त्यसपछि हाम्रो यो टेक्स्ट छ अनि हजुरले ए भनेको ठाउँमा आउन सक्नुहुन्छ त्यसपछि हामीले यो जुन पहिलेको टेक्स्ट थियो यसलाई हामीले के गर्छौं त डिलिट गर्छौं डिलिटको अप्सनमा क्लिक गरिदिनुस् यसलाई डिलिट गर्छौं त्यसपछि अब हामीले के गर्छौं त यसमा एउटा फोटो लिएर जोड्ने छौं त्यसको लागि हजुरले प्लस भन्ने आइकन छ प्लस भन्ने आइकनमा क्लिक गर्नुपर्ने हुन्छ त्यसपछि फ्रम ग्यालरी अप्सन देख्दै हुनुहुन्छ फ्रम ग्यालरीमा क्लिक गर्नुस् यहाँबाट तपाईले अलरेडी पहिले नै बनाइराखेको एउटा कुनै फोटो छ भने त्यो फोटो लिन सक्नुहुन्छ मैले यो फोटोलाई मैले पीएनजी फोटो बनाएर राखिसकेको छु यसलाई मैले सिम्पली यहाँबाट लिएँ त्यसपछि हामीले यसलाई यहाँबाट सेट गर्ने छौं कतिसम्म यसलाई सुइटेबल हुन्छ त्यो सेट गर्ने छौं त्यसपछि हामीले यसको कलरहरु चेन्ज गर्ने छौं त्यसको लागि हजुरले के गर्न सक्नुहुन्छ त तल एउटा अप्सन छ यो गोलो अप्सन यसमा के गर्न सक्नुहुन्छ क्लिक गर्नुस् यहाँ आइसकेपछि हामीले स्ट्रिकको एउटा अप्सन देख्दै छौं स्टिकमा क्लिक गरौँ त्यसपछि स्टिकलाई अन गर्दियौ अन गरिसकेपछि यसमा हजुरले कुन कलर हाल्न चाहनुहुन्छ त्यो कलर अनुसार राख्न सकिन्छ अहिले मैले यसमा पहेँलो राख्दिएँ त्यसपछि यसलाई हामीले थोरै घटाउन सक्छौं यति पनि राख्दियौ त्यसपछि हामीले के गर्छौं त यसमा हामीले टेक्स्टहरु एड गर्नेछौं टेक्स्ट एड गर्नको लागि हजुरले तल एउटा ए भन्ने अप्सन देखिनुहुन्छ ए मा क्लिक गर्नु त्यसपछि एउटा टेक्स्टको अप्सन आउँछ यसमा हामीले टेक्स्ट आउँछ त्यसपछि हामीले यसलाई एडिटमा क्लिक गर्छौं एडिटमा आइसकेपछि हजुरले यहाँ के लेख्न चाहनुहुन्छ त्यो लेख्न सक्नुहुन्छ मैले अहिले मेक एचडी भने मेक एचडी भन्छु त्यसपछि हामीले ओके गर्दियौ ओके गरिसकेपछि यसलाई हामीले के गर्छौं त थोरै बढाउन सक्छौं यहीबाट हजुरले बढाउन सक्नुहुन्छ यसको कलर चेन्ज गर्न चाहनुभयो भने हजुरले यसलाई कलर पनि चेन्ज गर्न सक्नुहुन्छ कलर चेन्ज गर्नको लागि हजुरले सिम्पली यो कलर भन्ने अप्सनमा छ कलरमा आइसकेपछि हजुरले कुन खालको कलर चेन्ज गर्न चाहनुहुन्छ यहाँ धेरै कलरहरु छ त्यो कलर यहाँबाट अहिलेसँग हजुरले चेन्ज गर्न सक्नुहुन्छ अहिले मैले यो कलर राखेँ त्यसपछि हामीले यसलाई के गर्छौं त फन्टलाई चेन्ज गर्छौं फन्टमा क्लिक गर्नुस् त्यसपछि यो मैले एउटा फन्टलाई सिलेक्ट गर्दिएँ त्यसपछि हामीले यसमा के गर्छौं त यदि तपाईले फन्टको ब्याकग्राउन्डमा एउटा ब्याकग्राउन्ड राख्न चाहनुहुन्छ भने ब्याकग्राउन्डमा पनि क्लिक गर्न सक्नुहुन्छ मैले अहिले यसमा ब्याकग्राउन्ड राखिन यसमा मैले स्याडो राख्छु स्याडोको लागि के गर्छौं त हामीले सिम्पली त स्क्रोल डाउन गर्छौं त्यसपछि स्ट्रिक भन्ने अप्सन छ स्ट्रिकलाई फेरि यसमा के गर्छौं टेक्स्टमा स्ट्रिक लगाउँछौं त्यसपछि मैले के गर्छु त स्याडो छ एउटा स्याडोमा अन गरिदिन्छु स्याडोमा अन गरिसकेपछि यसलाई अन गरिदिनुस् त्यसपछि यसलाई कतिसम्म स्याडो हाल्न चाहनुहुन्छ तपाईले कस्तो खालको स्याडो हाल्न चाहनुहुन्छ यहाँबाट देख्न सक्नुहुन्छ मैले रातो खालको स्याडो हाल्दिएँ रातो अहिले सुइटेबल देखियो हाम्रो हेर्दा फेरि जुन सुइटेबल देखिन्छ त्यो नै राख्न सकिन्छ हामीले त्यसपछि हामीले अब के गर्छौं अर्को एउटा फोटो जोइन गर्छौं यो मोबाइलमा एउटा फोटो राख्नुपर्ने हुन्छ त्यसको लागि मैले यसमा प्लस आइकनमा क्लिक गरे त्यसपछि फ्रम ग्यालरी गर्छु फ्रम ग्यालरी गरिसकेपछि हामीले यसबाट कुनै एउटा फोटो फेरि यहाँबाट सिलेक्ट गर्नेछौं मैले फोटोमा गएँ त्यसपछि हजुरसँग कुन एउटा फोटो छ त्यहाँबाट एउटा लिन सक्नुहुन्छ अहिले मैले के गरे त यो एउटा फोटोलाई मैले यहाँबाट फेरि सिलेक्ट गरेर लिए त्यसपछि यसलाई हामीले के गर्छौं त एउटा राइट भन्ने अप्सन छ राइटमा क्लिक गर्छौं
यसलाई हामीले अब यहाँबाट एडजस्ट गर्नेछौँ ठ्याक्क मोबाइलमा कति मिल्छ त्यति नै हामीले यहाँबाट एडजस्ट गर्नेछौँ फेरि हामीले अब टेक्स्ट एड गर्नेछौँ त्यसको लागि हामी के गर्छौँ त टेक्स्टमा क्लिक गर्छौँ टेक्स्टमा आइसकेपछि यसलाई एडिट भन्ने अप्सन छ एडिटमा क्लिक गर्न सक्नुहुन्छ अब यसमा मैले एउटा फेरि टेक्स्ट लेख्दैछु THU थम्बनेल मैले लेख्दैछु मैले यहाँ थम्बनेल भन्ने टेक्स्ट लगाएँ टेक्स्टमा मैले अहिले ब्याकग्राउन्ड पनि राख्ने त्यसपछि मैले यसमा के गर्छु त अलिकति स्टिक थप्दिउँ स्टिक थप्दाखेरि मैले कालो स्टिक राख्दिएँ कालो स्टिक राख्दाखेरि अलिकति प्रोफेसनल पनि देखिन्छ यसलाई हामीले यति कतिमा एडजस्ट गरिदिन्छौँ त्यसपछि मैले अर्को फेरि एउटा के गर्छु त अर्को टेक्स्ट लिन्छु यहाँबाट फेरि टेक्स्टमा क्लिक गरेँ यसमा मैले अब के लेख्छु त इन 5 मिनट मैले यहाँ टेक्स्ट पनि एडिट गरिसकेँ यसमा मैले के गर्छु त यसमा स्याडो लगाउनु पर्ने हुन्छ एउटा स्याडो लगाएपछि राम्रो देखिन्छ त्यसको लागि मैले पहिला स्टिकमा क्लिक गरेँ त्यसपछि यसलाई हामीले सेतो स्टिक लगायो भने अलिक के देखिन्छ त क्लियर देखिन्छ हामीले यसलाई सेतो स्टिक लगाइदियौँ त्यसपछि स्याडोमा के गर्छौँ त हामीले कालो लगायो भने अलिकति प्रोफेसनल पक्कै पनि देखिनेछ इन 5 मिनटलाई हामीले के गर्यौँ त अलिकति छक्क पनि देखियो यसलाई हामीले अझै अलिकति स्टिक बनाउनु पर्ने देखिन्छ त्यसको लागि अझै के गर्नु त स्टिक भन्ने अप्सन छ स्टिकमा जानुहोस् त्यसपछि यसलाई हामीले 4 थियो यसलाई 5 अथवा 6 गरिदिन सक्छौँ यो गरेपछि हाम्रो छक्क के देखिन्छ त छक्क देखिने भयो अब हाम्रो यो फोटोलाई अलिकति क्लियर बनाउन चाहे मैले आफ्नो फोटोलाई मैले अलिकति क्लियर बनाउँ त्यसको लागि मैले के गर्छु त कलर फिल्टर भन्ने अप्सन देख्दै हुनुहुन्छ कलर फिल्टरमा जानुहोस् त्यसपछि हजुरले यसमा के गर्न सक्नुहुन्छ कन्ट्र्याक्टलाई अलिकति यसमा बढाइदिन सकिन्छ कन्ट्र्याक्ट बढायो भने अलिकति छक्क देखिन्छ त्यसपछि हामीले यसलाई राइट गरिदिउँ अब हामीले यसमा के गर्छौँ त एउटा एरोलाई एडजस्ट गर्छौँ त्यसको लागि मैले प्लस इकोनमा क्लिक गरेँ प्लसमा गइसकेपछि मैले फ्रम ग्यालरी गर्छु फ्रम ग्यालरी गइसकेपछि यहाँबाट मैले एउटा एरो छ मसँग त्यो एरोलाई सिलेक्ट मैले अलरेडी नै एउटा एरोलाई डाउनलोड गरेर राखेको छु मैले एरोलाई सिलेक्ट गरिदिएँ त्यसपछि मैले सिम्पली प्योर राइटको आइकनमा क्लिक गरेँ त्यसपछि हाम्रो यो एरो थम्बनेलमा आउँछ त्यसले हामीले सिम्पली यसलाई एडजस्ट पनि गर्न सकिन्छ एडजस्ट गरिदिनुहोस् एडजस्ट गरिसकेपछि हामीले के गर्छौँ त यो एरोलाई यसरी राखिदिन्छौँ र अलिकति एडजस्ट यहाँबाट गर्छौँ यस्तो भइसकेपछि के हुन्छ त हाम्रो मोबाइलमा यसले डाइरेक्ट फोकस गर्ने भयो त्यसपछि यसलाई हामीले स्टिक बढाइदिन सक्छौँ सेतो स्टिक राख्यो भने यसमा के हुन्छ त राम्रो देखिन्छ यसरी हजुरले सजिलैसँग आफ्नो थम्बनेल बनाउन सक्नुहुन्छ एकदम एचडी क्वालिटीमा यति गरिसकेपछि हामीले के गर्छौँ त मसँग एउटा मोबाइलको स्क्रिन जस्तो एउटा के छ त यसमा ढाक्यो भने अझ राम्रो देखिन्छ त्यो पनि म तपाईलाई छैन भने डाउनलोड गर्न सक्नुहुन्छ यसलाई मैले बाहिरबाट मोबाइल को कभर गर्न चाहे त्यसको लागि के गर्छु त मैले सिम्पली यसलाई के अरे लिएर यसबाट त्यसपछि हामीले यसलाई एडजस्ट गर्नेछौँ एडजस्ट गरिसकेपछि यो तपाईले डाउनलोड गर्न सक्नुहुन्छ प्ले आफ्नो कुनै पनि ब्राउजरमा जानुहोस् र अनि PNG मोबाइल भनेर सर्च गर्नुभयो भने यिनी फोटोहरु पाउनुहुनेछ यो डाउनलोड गर्नुभयो भने यसलाई माथिबाट कभर गर्न सकिन्छ यसरी हामीले यसलाई कभर गर्दियौं कभर गरिसकेपछि हजुरले देख्न सक्नुहुन्छ यसलाई हामीले के गर्न सक्छौं त अलिकति फेरि स्टिकलाई ओन गरिदिन सक्छौं यसमा हामीले सेतो स्टिक नै राख्दा फेरि राम्रो देखिन्छ होला अथवा रातो गर्न पनि सकियो यसलाई हामीले के गर्नु त सेतो नै स्टिक राख्दियौं सेतो गर्दा फेरि अहिले छक्क देखिन्छ यसरी हजुरले आफ्नो इच्छा अनुसारले थम्बनेल बनाउन सक्नुहुन्छ त्यसपछि हामीले यो बनाइसकेपछि हाम्रो यो मेमोरीको आइकन देख्नुहुन्छ मेमोरीमा जानुस् मेमोरीमा आइसकेपछि हजुरले सेभ एज इमेज गर्नुस् त्यसपछि हजुरले देख्नुहुन्छ जेपीजी भन्ने छ जेपीजी मा क्लिक गर्नु त्यसपछि हजुरले जेपीजी नगरेर पीएनजी फाइल गर्नुस् पीएनजी फाइल तपाईको जति एमबी को भए पनि मोबाइलबाट अपलोड गर्न मिल्छ तपाईले भिडियोहरु ल्यापटपबाट युज गर्दै हुनुहुन्छ भने पनि युट्युब स्टुडियोमा आउनुस् मोबाइलको त्यसपछि हामीले पीएनजी लाई पनि त्यसबाट अपलोड गरिदिन सक्छौं त्यसपछि हामीले कस्टम भन्ने अप्सनमा जाउँ त्यसपछि अल्टा गरिदिनुस् अल्टा गरिसकेपछि हाम्रो सेभ टु ग्यालरी भन्ने एउटा अप्सन छ यसमा क्लिक गरिदिन सक्नुहुन्छ यसमा क्लिक गरिसकेपछि यो एकदम हाई क्वालिटीको यहाँबाट डाउनलोड हुन्छ तपाईले यसलाई ल्यापटपबाट यसलाई अपलोड गर्न सक्नुहुन्न तपाईले युट्युब स्टुडियोमा आएर मोबाइलबाट अपलोड गर्नुभयो भने जति क्वालिटीको भयो भने त्यहाँबाट अपलोड हुनेछ यसरी नै पक्कै पनि साथीहरु तपाईले यहाँबाट सजिलैसँग थम्बनेल बनाउन सक्नुहुन्छ र आफ्नो युट्युब च्यानललाई ग्रो गर्न सक्नुहुन्छ यस्तै यस्तै भिडियोहरु आगामी दिनमा पनि हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिकै रहेको बेल आइकनमा थिच्नु होला तपाईको लागि एउटा मैले राम्रो एउटा अर्निङ साइटको बारेमा यसमा जानकारी दिएको छु यो भिडियोको अन्तिममा लेफ्ट साइडको भिडियो हैन त्यसबाट अर्निङ गरेको पैसा कसरी विथड्र गर्ने भनेर जानकारी लिन चाहनुहुन्छ भने राइट साइडको भिडियो होला एकदम जेन्युइन तरिकाले त्यहाँबाट अर्निङ गर्न सकिन्छ यसपाली बाइ यो दुईटा भिडियो हेर्नुभयो भने तपाईले त्यहाँबाट सजिलैसँग अर्निङ गरेर त्यसबाट विथड्र पनि सजिलैसँग लिन सक्नुहुन्छ एउटा त्यसमा हामीले कसरी काम गर्न सकिन्छ अनि अकाउन्ट क्रिएट कसरी गर्ने भनेर मैले यो भिडियोको लेफ्ट साइडको भिडियोमा सम्पूर्ण डिटेलहरु कम्पनी कहाँबाट रजिस्टर भएको छ अनि कसरी चलिरहेको छ कति वर्षबाट चलिरहेको छ सम्पूर्ण डिटेलहरु मैले त्यो भिडियोमा दिइसकेको छु त्यसपछि मैले त्यसमा विथड्र कसरी गर्ने भन्ने प्रोसेस पनि दिएको छु त्यो विथड्रको लागि हजुरले राइट साइडको भिडियो हेर्नुला अनि त्यसपछि हजुरले अकाउन्ट क्रिएट गर्नको लागि लेफ्ट साइडको भिडियो हेर्न सक्नुहुन्छ त्यहाँबाट हजुरले जेन्युइन तरिकाले अर्निङ गर्न सक्नुहुन्छ यसपाली बाइ